नमस्कार। अति आदरणीय सिक्किमेली जनसमुदाय, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 10औं स्थापना दिवसको यो पुनित अनि ऐतिहासिक अवसरमा सम्पूर्ण सिक्किमेली जनता अनि पार्टीका तमाम कार्यकर्ताप्रति हार्दिक बधाई एवं अभिनन्दन ज्ञापन गर्दछु। हृदयमा श्रद्धा, भक्ति अनि संवेदना राखेर म अवगत गराउन चाहन्छु कि गत 25 जनवरी 2022 का दिन परम पावन काब्जे डटुप्छेन रिम्बुचेले महापरिनिर्वाण प्राप्त गर्नुभयो। उहाँले हाम्रो राज्य सिक्किम लगायत विश्वलाई दिनुभएको शिक्षा, दीक्षा अनि आशीर्वाद सिरोपर गरी उहाँको पवन कार्यलाई हामी सदा हृदयमा राखेर अघि बढ्नेछौँ। उहाँको असीम आशीर्वादले हामीलाई सदा सुख, शान्ति अनि समृद्धि प्राप्त हुनेछ। उहाँको महापरिनिर्वाणसँगै सिक्किमले बहुमूल्य रत्न गुमाएको छ। आज हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 10औं स्थापना दिवसको ऐतिहासिक दिनमा आइपुगेका छौँ। तपाईँ हामी भुक्तभोगी सिक्किमेली जनसमुदायलाई राम्ररी थाहा छ कि 2009 मा एसडिएफ पार्टीले 32 मा 32 वटै विधानसभा आसनमा विजय प्राप्त गरेर चौथो पल्ट सरकार गठन गरेपछि त्यस समयका सरकार प्रमुखको आचरण र कार्यप्रणालीमा पूर्ण तानाशाहीपन र हिटलरी स्वभाव छाएको थियो। त्यस समयमा एसडिएफ पार्टीकै एक सदस्य नै विधायक थिए, तर पार्टीभित्र भएको एक्लो व्यक्तिको मनमानी र प्रशासनमा छाएको तानाशाहीपनले पार्टी र सिक्किमेली जनसमुदायलाई ठूलो मार्का परिरहेको मैले प्रत्यक्ष देखिरहेको थिएँ। त्यस समय एसडिएफ पार्टी केवल एक व्यक्तिको हैकमवादमा चलिरहेको कारण पार्टीभित्र बसेर सुधार ल्याउने अनि जनताको सेवा गर्ने कोसिस असफल रहने मैले देखेँ। यसर्थ त्यस्ताको एसडिएफ सरकारको शोषण, दमन र तानाशाहीपूर्ण शासन व्यवस्थाबाट सिक्किमेली जनसमुदायलाई उन्मुक्त गर्न सत्ताको सम्पूर्ण सुविधाहरूलाई परित्याग गरी मैले विद्रोहको आवाज बुलन्द गर्ने निर्णय गरेँ। तपाईँ सम्पूर्ण सिक्किमेली जनतालाई थाहा भएकै विषय हो कि तपाईहरुकै साथ अनि सहयोगमा 21 डिसेम्बर 2009 को दिन रोलुको पवित्र भूमिबाट व्यवस्था परिवर्तनको लक्ष्य राखेर सिक्किममा साँचो प्रजातन्त्र स्थापित गर्न क्रान्तिको शङ्खघोष गर्यौं। क्रान्तिको यही महान अभियानलाई निरन्तरता दिँदै हरेक दिन हामी सयौं अनि हजारौंको संख्यामा जोड्दै गयौं अनि 4 फेब्रुअरी 2013 को त्यो पुनित अनि ऐतिहासिक दिनमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको गठन सोरेङको खेल मैदानमा गर्यौं। सिक्किमेली जनतालाई न्याय दिन अनि तानाशाही र हकमवादी व्यवस्थालाई बदलेर पूर्ण प्रजातान्त्रिक शासन प्रणाली स्थापना गर्न गठन भएको हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आज 10 वर्ष पुग्यो। यो 10 वर्षको अवधिमा हामीले धेरै उकाली अनि ओह्राली बाटोहरूको यात्रा तय गर्यौं तथा धेरै उतार चढावहरूको सामना गर्दै आयौं। मेरो व्यक्तिगत जीवनको सबैभन्दा दूर दिन पनि यही 10 वर्षभित्र मैले भोगेको छु अनि पार्टीका सम्पूर्ण सदस्यहरूले पनि सबैभन्दा कठोर र विकट परिस्थितिको सामना यही 10 वर्षभित्र गर्नु परेको थियो। तर हामीले सत्यको बाटो रोजेको कारण अनि हाम्रो लक्ष्य जनतालाई न्याय दिनु रहेको कारण जस्तै दूर दिन आउँदा पनि वा जस्तै कठोर र विकट परिस्थितिहरूको सामना गर्नु पर्दा पनि हाम्रा ढिल इच्छाहरू कहिले विचलित भएनन्। हाम्रा कदमहरू बीच बाटोमै कहिले रोकेनन्। दुःख र समस्याहरूलाई हामीले मुटुभित्रै सह्यौं, तर हामी लक्ष्यदेखि पीठ देखाएर कहिले पछि फर्केनौं। संघर्षका ती कठिन समयहरूमा सजिलो अवस्थामा पाएका साथीहरू हामीले गुमायौं, तर अन्य र अत्याचारले पिसिएका सिक्किमेली जनताको साथ र सहयोग पाउँदै गयौं। हाम्रो सोच अनि राजनीति इमानदार र स्वार्थविहीन भएको कारण जनतालाई दिएको वचनदेखि हामी कहिले विमुख भएनौं। म लगायत मेरा धेरै क्रान्तिकारी साथीहरूले कारावासको कठोर जीवन हाँसी हाँसी स्वीकार गर्यौं, तर तानाशाह सरकार अगाडि कहिले शिर झुकाएनौं। संघर्षको हाम्रो समय अवधिमा हामीले चाहेको भए त्यस्ताको सरकारले दिएको तमाम सुविधा र प्रलोभनमा आफैलाई बेचेर हामीले पनि सुख सुविधाको जीवन त्यस समय जिउन सक्ने थियौं। तर म लगायत मेरा क्रान्तिकारी साथीहरूले इमानदार राजनीतिको सत्य बाटोलाई रोज्यौं अनि जनतालाई दिएको वचन प्राणभन्दा मूल्यवान सम्झ्यौं। आज म गर्वसँग घोषणा गर्न चाहन्छु कि
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका एक सदस्यले सिक्किममा इमान्दार र सत्य राजनीतिको आदर्शलाई उदाहरणको रूपमा स्थापित गरेका छन्। स्वार्थविहीन भएर जनताको निम्ति राजनीति गर्दा जनताले हामीलाई विश्वास गर्न सक्छन् भन्ने कुरालाई हामीले सिक्किममा सत्यको रूपमा साबित गरेका छौँ। 10 वर्षको हाम्रो यो यात्रामा दुर्भाग्यवश धेरै क्रान्तिकारी साथीहरू यो संसारलाई छोडेर स्वर्गवास भए। आज हाम्रो पार्टी सत्तामा पुग्न ती स्वर्गवासी मित्रहरूको पनि ठूलो योगदान रहेको छ। ती तमाम साथीहरूलाई आज शारीरिक रूपले भेट्न नसके पनि मेरा अन्तरात्माबाट उहाँहरूलाई सम्झँदै म लगायत मेरो पार्टीका हरेक सदस्यहरूको तर्फबाट धेरै सम्झना अनि श्रद्धा अर्पण गर्न चाहन्छु। उहाँहरूले छोडिराख्नुभएका परिवारहरूमा पनि पार्टीको तर्फबाट हार्दिक संवेदना प्रकट गर्दछु। अति आदरणीय सिक्किमेली जनसमुदाय, हिजो पनि हामीले सत्ताको निम्ति राजनीति गरेका थिएनौँ भने आज पनि सत्ताको निम्ति राजनीति गरिरहेका छैनौँ। हाम्रो राजनीतिको केन्द्रबिन्दु जनता भएको कारण हिजो विपक्षीमा बस्दा पनि जनताकै हक र अधिकारको निम्ति आवाज बुलन्द गर्थ्यो भने आज सत्तामा रहेर पनि जनताकै हित र भलाइको निम्ति आफ्नो सम्पूर्ण शक्ति लगाएर काम गरिरहेका छौँ अनि गरिरहनेछौँ। हिजो सङ्घर्षमा हुँदा दुःख र समस्याहरूबाट हामी कहिले विचलित बनेनौँ भने आज सत्तामा हुँदा सत्ताको सुख सुविधासँग पनि मातेको छैनौँ। धेरै राजनीतिज्ञहरूले सत्ताको अवसर वा शक्तिलाई आफ्नो सुख सुविधाको माध्यम सोच्छन् होला, तर मेरो सोचाइमा सत्ताले हामीलाई सुख सुविधाको अवसर होइन तर जनताको काम गर्नुपर्ने जिम्मेवारी दिएको हुन्छ। धेरैले सोच्न सक्छन् सत्ता एउटा शक्तिको केन्द्र हो जहाँबाट आफूलाई अपार शक्ति अनि सुख सुविधा प्राप्त हुने गर्दछ भनेर, तर मेरो सोचाइमा सत्ता जनताको सेवा गर्ने ठूलो अभिभार हो जसलाई मोमबत्ती जस्तो आफू जलेर अरूलाई उज्यालो छर्दै सो अभिभार निभाउनु पर्दछ। हामी सेवा लिने होइन सेवा दिने हौ। हिजो हामी विपक्षमा बसेर जुन सङ्घर्ष अनि क्रान्ति गर्थ्यौँ आज सत्तामा बसेर पनि जनताको हितमा त्यही सङ्घर्ष र क्रान्ति जारी राखेका छौँ अनि जारी राख्नेछौँ। यो हाम्रो पार्टीको सिद्धान्त हो। हाम्रो पार्टीका साधारण सदस्यदेखि उच्च समितिमा रहेका सम्पूर्ण सहनेतृत्वगणले यो कुरा आफ्नो मुटुमा छाप बनाएर कोर्नुपर्छ कि क्रान्तिले हामीलाई सत्तासम्म पुर्याएको छ, तर यो सत्ता हाम्रो निजी स्वार्थ पूरा गर्नु अनि अहम पालेर अरूलाई आफूभन्दा सानो सम्झिनेको निम्ति जनताले दिएको पटक्कै होइन। यो सत्ताले हामीलाई दिनौँ परिमार्जित गरिरहेको हुनुपर्नेछ। सत्तामा बसेर हामी दिनौँ अझ नम्र बनेर जनताको सेवामा क्रियाशील एवं मेहनती बन्नुपर्छ। यो सत्ताले हामीलाई समाजमा अरूले स्वीकार गर्न नसक्ने भिन्नै व्यक्ति होइन तर सबैले अङ्गालो हालेर आफ्नो सम्झन सक्ने सबैको स्वीकारयोग्य व्यक्ति बनाउनुपर्छ। यो सत्ताले हामीलाई अहङ्कारी होइन तर सबैको प्रिय बनाउनु पर्नेछ। जनताले हामीलाई यो सत्ता आफू शक्तिशाली बन्न होइन तर जनतालाई शक्तिशाली बनाउनको निम्ति प्रदान गरेको हो। यहाँ बसेर हामीले आफैलाई बलियो बनाउने होइन तर जनतालाई हरेक क्षेत्रमा बलियो बनाउने सोच लिएर काम गर्नुपर्छ। प्रजातन्त्रमा यो कुरा सबैले स्वीकार गर्नुपर्छ कि जनता नै सर्वोपरि हुन्। जनताले हामीलाई सत्ता दिन पनि सक्छन् अनि खोज्न पनि सक्छन्, तर यो कुरा चाहिँ सत्य हो कि जसले जनताको सेवा निस्वार्थ भएर गर्छ उसलाई जनताले कहिले साथ छोड्दैनन्। यो पनि सत्य नै हो कि जनताको सेवा गर्ने अवसर पाएर पनि जसले जनताको सेवा गर्दैन उसलाई जनताले फेरि दोस्रो मौका कहिले दिँदैनन्। यसर्थ एसकेएम पार्टीको यो 10औं स्थापना दिवसको उपलक्ष्यमा म मेरा सम्पूर्ण साथीहरूलाई आह्वान गर्न चाहन्छु कि हरेक समय जनताको सेवा गर्न आफैलाई ऊर्जाशील बनाऊ अनि जनताको साथी भएर जनतासँगै बाँचौँ। हामी राजनीतिमा आउनेहरू जनताको सेवा गर्ने ध्येय राखेर अथवा जनतालाई यही वचन दिएर राजनीतिमा आएका हुन्छौँ। यसर्थ हामी राजनीतिज्ञहरू आफ्नै वचनसँग इमानदार हुनुपर्छ। जीवनका हरेक क्षणहरू आफ्नै वचन अनुसार जनताको सेवामा समर्पण गर्ने शक्ति ईश्वरले हामी सबैलाई प्रदान गरून् भनेर आजको पुनित अवसरमा म कामना एवं प्रार्थना गर्दछु। अति आदरणीय सिक्किमेली जनसमुदाय, सिक्किमको सामाजिक, राजनीतिक, आर्थिक, शैक्षिक तथा सर्वाङ्गीण विकासको निम्ति हामीले दीर्घमियादी एवं महत्त्वाकांक्षी योजनाहरू लागू गरिरहेका छौँ।
विगत 25 वर्षदेखि गलत बाटोमा हिँडिरहेको शासन व्यवस्थालाई सुधारेर सही बाटोमा डोराउँदै जनपक्षीय बनाउने क्रममा इमानदार भएर लागि परेका छौँ। धेरै वर्षदेखि थाँतीमा रहेको सिक्किमेली जनताको राजनीतिक मागहरूलाई पूरा गर्न केन्द्र सरकारसँग सुमधुर सम्बन्ध बनाएर सो मागहरू पूरा गर्ने क्रममा अघि बढिरहेका छौँ। 2003मा नै सिक्किमका लिम्बू तामाङ समुदायले जनजातिको मान्यता पाए तापनि विगतको सरकारले केन्द्र सरकार समक्ष गलत दस्तावेज वा रिपोर्टहरू पठाएको कारण यी दुई समुदायले उचित न्याय पाउन सकेका छैनन्। फलत हालसम्म यी दुई समुदायले विधानसभामा आसन आरक्षण पाएको छैन। हाम्रो सरकारले त्यो सबै गलत दस्तावेजहरूलाई सुधारेर अहिले सही प्रकारले केन्द्र सरकारसँग संवाद गरिरहेको छ। गत 25 जनवरी 2022 को दिन सम्पन्न भएको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विधायक दलको सभाले मान्य संसद श्री इन्द्रहाङ सुब्बाको अध्यक्षतामा एउटा शीर्ष समिति गठन गरेर यो मागको गतिलाई तीव्रता दिने अनि निष्कर्षमा पुर्याउने महत्त्वपूर्ण निर्णय लिएको छ। यसरी नै जनजाति हुनबाट वञ्चित रहेका सिक्किमेली नेपाली जनसमुदायका 12 जात गोष्ठीलाई पनि जनजातिको दर्जा दिनुपर्ने मागलाई हामी सरकारमा आउने बित्तिकैदेखि लगातार रूपमा केन्द्र सरकार समक्ष राखेका छौँ। पहिलाको सरकारले यो मागलाई सठिक ढङ्गले केन्द्र सरकार समक्ष राख्न विधानसभाबाट सरकारी बिल पारित गरेर नपठाएको कारण यो मागले गति लिन सकेको थिएन। हाम्रो सरकारले सिक्किम विधानसभामा यो मागलाई सरकारी विधेयकको रूपमा पारित गरेर केन्द्र सरकार समक्ष पुर्याएका छौँ अनि अझ यो मागलाई निष्कर्षमा पुर्याउन वरिष्ठ व्यक्ति एवं मेरो राजनीतिक सल्लाहकार श्री टिएन ढकालज्यूको अध्यक्षतामा गत 25 जनवरी 2022 कै विधायक दलको सभामा एउटा कमिटी गठन गरेका छौँ। सिक्किमको अर्को महत्त्वपूर्ण माग पूजनीय कर्मपा उगेन थिल्ले दोर्जीको सिक्किम आगमन विषय एसकेएम पार्टीले विपक्षमा हुँदा नै केन्द्र सरकारबाट सेक्युरिटी क्लियरेन्स गराउन सफल भएको हो। तर पूजनीय कर्मपाज्यू हालमा विदेशमा भएको कारण अनि विगत 2 वर्षदेखि वैश्विक महामारी कोभिड-19 को प्रकोप चलिरहेको कारणले गर्दा सिक्किममा उहाँको आगमनको कार्य आजसम्म सफल हुन सकेको छैन। उहाँको सिक्किम आगमन विषयलाई ध्यानमा राखेर राज्य सरकारले गत वर्षको विधानसभा बजेटमा 1 करोड रुपियाँ मन्जुरी गरेर राखेको थियो। तर कोभिड-19 कै कारण सो शुभ कार्य सम्भव हुन सकेन। अब कोभिड-19 को प्रकोप बिस्तारै हट्दै गएपछि उहाँको आगमन सिक्किममा सुनिश्चित गर्नको निम्ति धर्म विभागका माननीय मन्त्री श्री सोनाम लामाको अध्यक्षतामा एउटा उच्च स्तरीय समिति गत 25 जनवरी 2022 कै दिन सम्पन्न एसकेएम विधायक दलको सभामा गठन गरिएको छ। उक्त तीनैवटा उच्च स्तरीय समितिहरूले थाँतीमा रहेका यी तीनै मागहरूलाई पूरा गर्न पहल गर्नेछ अनि हर सम्भव कोसिस गर्नेछ। सिक्किमेली जनतालाई म पनि व्यक्तिगत रूपले विश्वास दिलाउन चाहन्छु कि यी तीनैवटा मागहरू पूरा गराउन म स्वयं पनि अति क्रियाशील बनेर प्रभावी ढङ्गले काम गर्नेछु। मेरो राजनीतिक जीवनको उद्देश्य नै जनतालाई दिएको वचन पूरा गर्नु रहेकोले गर्दा यी 3वटा माग पूरा गर्ने मेरो वचनप्रति म आजीवन अटल, इमानदार अनि प्रतिबद्ध रहनेछु। यस अतिरिक्त सिक्किमको सामाजिक अनि राजनीतिक वातावरणलाई सदा सर्वदा जनहितकारी अनि पूर्ण प्रजातान्त्रिक राख्न म सफा मनले काम गरिरहेको यहाँहरूलाई फेरि एकचोटि विश्वस्त पार्न चाहन्छु। राज्यको आर्थिक स्थितिलाई बलियो अनि आत्मनिर्भर बनाउन सरकारी स्तरमा हुने खर्चहरू पूर्ण रूपले कटौती गरेको यहाँहरूलाई बताउन चाहन्छु। हामी सत्तामा आउन अघि राज्यको आर्थिक अवस्था लथालिङ्ग अनि कमजोर रहेको कारण यसलाई सही तरिकाले सम्हाल्न वर्तमानमा हामीले धेरै मेहनत गर्नु परिरहेको छ। सम्पूर्ण सिक्किमेली जनतालाई म अवगत गराउन चाहन्छु कि आर्थिक सुधारको हाम्रो अभियान जारी रहनेछ अनि सिक्किमको अर्थव्यवस्थालाई मजबुत र आत्मनिर्भर बनाउने हाम्रो कोसिस अहिले सठिक बाटोमा अघि बढिरहेको छ। वैश्विक महामारी कोरोना भाइरसको घातक प्रहारलाई देशमा मात्र होइन तर संसारभरिकै तुलना वा अध्ययनमा सिक्किमले सबैभन्दा राम्रो प्रकारले सम्हाल्न सफल भएको छ। देशमा कोरोना भाइरसले पाइला टेक्नभन्दा अघिदेखि नै हामीले यस विषयमा सतर्कता, जागरुकता अनि तयारी अपनाएको कारण अन्य ठाउँमा जस्तो सिक्किममा कोरोना भाइरसले विकराल रूप लिन सकेन।
कोरोना भाइरसको महामारीको प्रथम लहरमा हामीले दोहोरो जिम्मेवारी निर्वाह गर्नु पर्यो। एक, विगत 25 वर्षदेखि हेल्थ चेक राईमा रहेको राज्यको स्वास्थ्य व्यवस्थालाई सुदृढ बनाउनु पर्ने अनि अर्को नयाँ भाइरसको प्रकोपबाट जनतालाई जोगाउनु पर्ने। यी दुईवटै विषयहरूमा सिक्किम सरकारले उल्लेख्य कार्य गरेको छ। म सिक्किम सरकार अधीनमा रहेको स्वास्थ्य विभागका सम्पूर्ण डाक्टर्स, नर्स, वार्ड एटेन्डेन्ट, सफाई कर्मचारी लगायत स्वास्थ्य विभागका कर्मचारीहरू, पुलिस विभागका सम्पूर्ण अधिकारी अनि कर्मचारीहरू, आशा अनि आइसिडिएसका सम्पूर्ण कर्मचारीहरू लगायत यो महामारीसँग जुझ्न खट्नुभएका विभिन्न सङ्घ संस्थाका सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले बचाउने कोसिस गर्दा गर्दै पनि धेरै व्यक्तिहरूले कोरोना भाइरसको कारण मृत्यु पनि अँगाल्नु पर्यो। प्राण गुमाउने ती तमाम व्यक्तिहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कोरोना भाइरसको कारण प्रभावमा परेका सिक्किमका गरिब जम्मा 1,32,000 परिवारहरूलाई हामीले खाद्य सामग्री जस्तै चामल, तेल, दाल, प्याज, सब्जी जस्ता आवश्यक सामानहरू उपलब्ध गरायौँ। मार्कामा परेका ट्याक्सी चालकहरूलाई 5-5 हजार रुपियाँको दरले सहायता राशि प्रदान गर्यौँ। चालकहरूको हितलाई ध्यानमा राख्दै राज्य सरकारले पेट्रोलको मूल्यमा प्रति लिटर 60 रुपियाँ अनि डिजलको मूल्यमा प्रति लिटर 7 रुपियाँ कटौती गर्यौँ। देशमा पेट्रोल र डिजलमा सबैभन्दा धेर दाम घटाउने राज्य सिक्किम नै रहेको छ। राज्य बाहिर अध्ययनरत रहेका विद्यार्थीहरूलाई रु 5-5 हजार अनि बिमारीहरूलाई रु 30-30 हजार प्रति व्यक्ति सहायता पुर्यायौँ। देशका अन्य भागहरूमा समस्यामा परेका नागरिकहरूलाई सम्बन्धित राज्यको प्रशासनसँग सम्पर्क गरेर तत्काल सहयोग पुर्याउने काम गर्यौँ। कोरोना भाइरसको पहिलो लहरमा लकडाउन अवधि चलिरहेको बेला केन्द्र सरकारद्वारा जारी निर्देशन अनुसार सिक्किम राज्यदेखि बाहिर रहेका विद्यार्थी लगायत काम गर्न गएकाहरूलाई सरकारी खर्चमा बस, ट्रेन वा हवाई जहाज मार्फत गृह राज्य सिक्किम फर्काउने कार्य हामीले युद्ध स्तरमा गर्यौँ। सरकारी खर्चमा क्वारेन्टाइन सेन्टरहरू स्थापना गरेर उहाँहरूको बस्ने र खानेको सम्पूर्ण व्यवस्था सरकारले नै मिलायो। दोस्रो लहरको प्रकोपमा देशका धेरैवटा विकसित सहरहरूमा अक्सिजनको कमीले गर्दा सयौं कोरोना संक्रमितहरूले अस्पताल र सङ्घारमा प्राण गुमाए। अक्सिजन र बेडको कमीमा धेरैवटा सहरहरूमा एम्बुलेन्सभित्र नै कोरोना संक्रमितहरूले प्राण गुमाएको मर्मिक दृश्यहरू हामीले टेलिभिजन स्क्रिन वा सोसियल मिडियाहरूमा देख्यौँ। तर सिक्किम मात्र यस्तो राज्य हो जहाँ एकैजना पनि कोरोना संक्रमितले अक्सिजन र उपचारको अभावमा प्राण गुमाउनु परेन। यो तपाईहरू सबैलाई थाहा भएकै कुरो हो कि विगतको 25 वर्ष सरकारले सोच्याग्याङ अस्पतालमा एउटा पनि अक्सिजन प्लान्ट निर्माण गरेको थिएन। तर हामीले भविष्यको आवश्यकता वा खतरालाई अघिबाटै अनुभव एवं अध्ययन गरेर सरकार गठन गर्ने बित्तिकै सोच्याग्याङ अस्पतालमा प्रति मिनट 500 लिटर अक्सिजन उत्पादन गर्ने प्लान्टको निर्माण गरेका थियौँ, जो पहिलो अनि दोस्रो लहरमा संक्रमित बनेकाहरूको ज्यान जोगाउन वरदान नै साबित भएको थियो। पहिलो अनि दोस्रो लहरको क्रममा संक्रमित बिमारीहरूको निम्ति कोभिड केयर किट तयार गरेर चाहेको सबै औषधिहरू घर घरमा नै पुर्याउने काम गर्यौँ, जो यो तेस्रो लहरमा पनि जरुरतमन्दहरूलाई पुर्याइरहेका छौँ, जुन कार्य विकसित देश अमेरिका वा इङ्ल्यान्डमा पनि गर्दैनन्। यसरी घर घरमै औषधि पुर्याउने सिक्किम सरकार संसारमा सम्भवतः नै पहिलो सरकार हो। सरकारको यो पहलले आपतमा परेका धेरै संक्रमित व्यक्ति वा परिवारले राहत पाएका थिए अनि उनीहरूको उचित उपचार भएको थियो। यी औषधिहरूको कारण धेरै सिक्किमेली संक्रमित व्यक्तिहरूको प्राणको रक्षा भएकोमा म आज सन्तुष्ट अनि आनन्दित महसुस गर्दछु। अति आदरणीय सिक्किमेली जनसमुदाय, गरिब दुखी जनताको तत्काल सेवासँगै सिक्किमको दीर्घमियादी विकास हाम्रो पार्टीको प्रमुख एजेन्डा हो। 32 महिनाको यो छोटो अन्तरालमा गरिब दुखीलाई तत्काल राहत पुर्याउने कामदेखि लिएर सिक्किमको दीर्घमियादी ठूला विकासका कामहरू गर्न हामी 1 इन्च पनि पछि हटेका छैनौँ। विगतको सरकारले 25 वर्षमा लागू गर्न नसकेका जनहितकारी योजनाहरू हामीले लागू गरिसकेका छौँ। विगतको सरकारले स्वास्थ्यको क्षेत्रमा अति नै लापरवाही गरेको कारण सानोदेखि लिएर ठुलो अनि गम्भीर रोगका बिमारीहरूले साह्रै दुःख पाउने गर्थे। यो समस्यालाई हामीले 2 प्रकारले समाधान गरिरहेका छौँ। एक,
बिमारीहरूलाई राज्य बाहिर उपचारको निम्ति जानुपर्दा सरकारबाट आर्थिक सहयोग प्रदान गरिरहेका छौँ भने ठुलो ठुलो रोगीहरूको उपचार सिक्किममै हुन सकोस् भनेर राज्यको प्रमुख अस्पताल सोचेगाङमा विभिन्न रोगहरू उपचार गर्ने आधुनिक मेसिनहरू जडान गरेका छौँ। साथै विशेषज्ञ डाक्टरहरूको नियुक्ति गरेका छौँ। राज्यमा किडनी रोगीहरूको सङ्ख्या धेरै छ। धेरै वर्षदेखि डायलिसिस गर्न राज्यका किडनी रोगीहरू राज्य बाहिर जानुपर्ने बाध्यता थियो। यो समस्यालाई समाधान गर्न विगतको 25 वर्ष सरकारले कहिले कोसिस गरेन। तर हाम्रो सरकारले 32 महिनाको अवधि नपुग्दै सोचेगाङ अस्पतालदेखि लिएर राज्यको सबै जिल्ला अस्पतालहरूमा डायलिसिस गर्ने मेसिन जडान गर्यो अनि अहिले सुचारू रूपमा जनसेवामा सञ्चालन भइरहेका छन्। वैश्विक महामारी कोरोना कालमा रोगीहरूको निम्ति हामीले छोटो अवधिमा स्थापित गरेका यी डायलिसिस केन्द्रहरू वरदान नै साबित भएका छन्। हाल आफ्नै घरको खाना खाएर जिल्ला अस्पतालहरूमा किडनी रोगीहरूले डायलिसिसको सुविधा उपभोग गर्नु पाइरहेका छन्। यसरी नै मुटु सम्बन्धी सबै जाँचहरू आज सोचेगाङ अस्पतालमै भइरहेको छ भने दक्षिण र पश्चिम जिल्लाका जनताको सुविधा हेतु जोरथाङ अस्पतालमा मुटु सम्बन्धी जाँचको उपकेन्द्र स्थापना गरेको छ। हामी सरकारमा आउन अघि सोचेगाङ अस्पताल केवल मल्टी स्पेशलिटी हस्पिटलको रूपमा थियो भने अहिले हामीले सुपर स्पेशलिटीको रूपमा बढोत्तरी गरेर गम्भीर रोगीहरूको अति उच्च उपचार अनि शल्यक्रियाहरूको अहिले सोचेगाङ अस्पतालमै गर्ने कामको सुरुवात गरेका छौँ। यसले गर्दा हिजोको दिनमा ती रोगीहरूको उपचार गराउन राज्य बाहिर जानुपर्ने राज्यवासीहरूको समस्या समाधान गर्न हामी सफल बन्यौँ। ENT अथवा कान नाक र घाँटी सम्बन्धी जस्तै जटिल रोगहरू पनि अहिले दक्षिण सिक्किमको नाम्ची अस्पतालमा नै उपचार एवं शल्यक्रिया गराउन हामी सक्षम बन्यौँ। गेजिङको जिल्ला अस्पतालमा पनि हामीले विशेष डाक्टर नियुक्ति गरेर आधुनिक जाँच उपकरणहरू जडान गरेको कारण अहिले पेटको गम्भीर शल्यक्रियाहरू सफलतापूर्वक सम्पन्न भइरहेको छ, जसले गर्दा पश्चिम सिक्किमको दुर्गम गाउँहरूमा बसोबास गर्ने गरिब जनताहरूलाई ठूलो राहत पुगेको छ। हाम्रो सरकार आउन अघि सिक्किममा क्यान्सर रोगको उपचारको कुनै सुविधा थिएन, तर हामीले छोटो अवधिमा नै क्यान्सर रोगको उपचारको निम्ति सोचेगाङ अस्पतालमा नयाँ टर्सरी क्यान्सर केयर सेन्टरको एउटा छुट्टै ब्लक नै निर्माण गरेका छौँ, जहाँ वर्तमानमा केमोथेरापी र रेडियोथेरापी जस्ता उपचारहरू रोगीहरूले पाइरहेका छन्। दुःखसँग भन्नुपर्छ, 25 वर्षको पूर्व सरकारले राज्यको कुनै पनि अस्पतालमा आइसियु र भेन्टिलेटरको सुविधा स्थापना गरेको थिएन। तर हाम्रो सरकार आएपछि छोटो अवधिमै सोचेगाङ अस्पतालमा भेन्टिलेटर आइसियुको जम्मा 100 वटा युनिट स्थापना गरेका छौँ, जहाँ अति गम्भीर रोगीहरूको उपचार सफलतापूर्वक भइरहेको छ। साथै 15 वटा डायलिसिस युनिट पनि दिनमा 3 शिफ्ट गरेर सञ्चालन भइरहेको छ। पश्चिम सिक्किमको गेजिङ जिल्ला अस्पतालमा 5 वटा डायलिसिस युनिट, आइसियुको 10 वटा युनिट, टिबी बिमारीको उपचारको निम्ति 50 पलङयुक्त नयाँ युनिट, साथै नयाँ ब्लड ब्याङ्क आदिको निर्माण गरेका छौँ। यसरी नै नाम्ची जिल्ला अस्पतालमा 7 वटा डायलिसिस युनिट, आधुनिक उपकरणयुक्त ट्रमा सेन्टर अनि जोरथाङको सामुदायिक स्वास्थ्य केन्द्रमा कार्डिक केयर युनिट साथै अन्य गम्भीर रोगहरूको जाँच गर्ने आधुनिक यन्त्रहरू स्थापित गरेका छौँ। उत्तर सिक्किमको जिल्ला अस्पताल मङ्गानमा युद्ध स्तरमा निर्माण कार्य चलिरहेको छ भने वर्तमानमा मङ्गन जिल्ला अस्पतालमा पनि ट्रमा सेन्टर अनि नयाँ ब्लड ब्याङ्क स्थापना गरेको छ। निर्माणाधीन अस्पताल भवन पूर्ण भएपछि यहाँ पनि डायलिसिस लगायत अन्य सुविधाहरू जडान गरिनेछ। राज्यमा पहिलोचोटि एकैपल्टमा 44 जना GDMO अथवा डाक्टरहरूको स्थायी नियुक्ति गरेको छ भने दाँतका डाक्टरहरू पनि 12 जना स्थायी अनि 70 जना एडहकमा नियुक्ति गरेको छ। 3 जना सुपर स्पेशलिस्ट डाक्टर लगायत 400 भन्दा धेरै स्वास्थ्य कर्मीहरूको नियुक्ति गरेर राज्यको स्वास्थ्य सेवालाई सशक्त बनाउने अभियान हाम्रो सरकारले सुरु गरेको छ। यसलाई लगातार अघि बढाएर लानेछ। 25 वर्ष पूर्व सरकार कालमा एउटा भाइरल टेस्ट ल्याब र अक्सिजन प्लान्टसम्म स्थापना गर्न विगतको सरकार असफल रहेको थियो भने हाम्रो सरकारले कोरोना भाइरसको पहिलो लहरमा चलिरहेको लकडाउन अवधिकै समय गान्तोकको सोचेगाङ अस्पतालमा भाइरल टेस्टिङ ल्याब स्थापित गरेको थियो।
कोरोनाको स्थितिलाई ध्यानमा राखेर भविष्यमा आइपरे जोखिमसँग जुझ्न सोचेको अस्पताल लगायत गेजिङको जिल्ला अस्पताल, नाम्चीको जिल्ला अस्पताल, रम्फू अनि सिङतामको अस्पतालहरूमा भारत सरकारको सहयोगमा अक्सिजन प्लान्ट स्थापित गरेको छ। यो भाइरल टेस्टिङ लेब अनि अक्सिजन प्लान्टहरूले कोरोनाका सङ्कटकालमा ठूलो भूमिका निर्वाह गरेको छ। यसरी नै नाम्चीमा 300 पलङ भएको अत्याधुनिक अस्पतालको निर्माण कार्य धमाधम हुँदैछ भने सिङताममा 300 पलङ भएको अस्पताल साथै सोरेङमा 100 पलङ भएको अस्पताल निर्माणको निम्ति टेन्डर प्रक्रिया सुरु भएको छ। शिक्षित बिमारीहरूको आवश्यकतालाई ध्यानमा राख्दै सरकारले मुख्यमन्त्री स्वास्थ्य कोषबाट किडनी ट्रान्सप्लान्टको निम्ति 5 लाख रुपियाँको सहयोग दिएको छ भने लिभर ट्रान्सप्लान्टको निम्ति 10 लाख, लङ्स ट्रान्सप्लान्टको निम्ति 20 लाख साथै ब्लड क्यान्सर, बोन मेरो ट्रान्सप्लान्ट उपचार हेतु 10 लाखसम्मको सहयोग राशि सरकारले दिइरहेको छ अथवा रोगीहरूलाई यसरी सहयोग गर्ने नियम प्रथमपल्ट सिक्किममा लागू गरेको छ। यस अतिरिक्त एसकेएम पार्टीको भातृ सङ्गठन सिक्किम गरिब जनकल्याण प्रकोष्ठले गरिब परिवारका बिमारीहरूलाई राज्यभित्र अनि रेफर भएर गएका बिमारी राज्य बाहिर पनि विभिन्न प्रकारको सहयोग उपलब्ध गराइरहेको छ। निःशुल्क एम्बुलेन्स सेवा, निःशुल्क औषधि सेवासँगै कोही नभएका लाचार रोगीहरूलाई अस्पतालमा स्याहार सुसार गर्न जम्मा 9 जना स्वास्थ्य सहायकहरूको नियुक्ति गरेको छ, जसले अस्पतालमा गरिब अनि बेसारा बिमारीहरूको सेवा गरिरहेका छन्। छोटो अवधिमा स्वास्थ्य क्षेत्रमा हामीले धेरै उपलब्धिहरू प्राप्त गरेका छौँ, तर मेरो लक्ष्य यतिमै टुङ्गिएको छैन। गरिब बिमारी जनताको सहायताको निम्ति सधैँ तत्पर चीफ मिनिस्टर मेडिकल एसिस्टेन्स सेल मार्फत 1 सालको अवधिमा लगभग 5000 भन्दा बेसी बिमारीहरूले सहायता प्राप्त गरिसकेको छ। कुनै पनि रोगी सिक्किम बाहिर जानु नपरोस्, सबैको असल उपचार सिक्किममै होस् भन्ने मेरो लक्ष्य छ। यही लक्ष्यलाई पूरा गर्न दक्षिण सिक्किमको कार्पेक्टारमा हामी विश्व स्तरको क्यान्सर अस्पताल निर्माण गर्नेछौँ अनि राज्यका सबै अस्पतालहरू अझ बढोत्तरी गर्दै जानेछौँ। राज्यमा स्वास्थ्य सम्बन्धी मानव संसाधन तयार गर्न हामीले ठूलो योजना बनाएर दूरदर्शी कदम चालेका छौँ, जस अन्तर्गत 50 वटा निःशुल्क एमबीबीएस कोटा यो पालिदेखि सुरु भएको छ। हाम्रो सरकारले गरेको महत्त्वपूर्ण कामहरूमध्ये यो एउटा प्रमुख हो। सिक्किमभरिका गरिब परिवारका 50 विद्यार्थीहरूले यो वर्षदेखि निःशुल्क रूपमा डाक्टरी शिक्षा पढ्न पाउनेछन्। पहिलाको सरकारले यसरी राज्यका गरिब परिवारहरूलाई निःशुल्क डाक्टरी शिक्षा दिने कहिले सोचेनन्। केवल केन्द्रले दिएको कोटामा नै सीमित भएर बस्यो। तर आवश्यक र गरिब विद्यार्थीहरूको सपना एवं भविष्यलाई हेरेर हाम्रो सरकारले आफ्नै राज्यको 50 वटा कोटा यो पालिदेखि सुरु गरेको छ। अब उसो वर्षै पछि सिक्किमका 50 जना गरिब मेधावी विद्यार्थीहरूले एमबीबीएस पढ्न पाउन थालेका छन्। यसरी गरिबको सपना विपन्नमा परिणत गर्न सक्षम बनेकोमा म साँच्चै खुसी हुने सन्तुष्ट छु। यसरी नै मुख्यमन्त्री मेधावी छात्रवृत्ति योजना अन्तर्गत हाम्रो सरकारले उत्तर जिल्लाको जङ्गुका 5 जना मेधावी विद्यार्थीको निम्ति विशेष आसन आरक्षण गरेका छौँ, जो पहिलाको एसडिएफ सरकारले काटिदिएको थियो। शिक्षाको क्षेत्रमा हामीले उल्लेखनीय काम गर्दै विद्यार्थीहरूको निम्ति उच्च शिक्षा केन्द्रहरू सिक्किममा स्थापना गर्ने काम सुरु गरिसकेका छौँ। पहिलाको सरकारको सुस्तीपनको कारण अधुरो अवस्थामा रहेको सिक्किम केन्द्रीय विश्वविद्यालयको निर्माण कार्यलाई हामीले गति दिएका छौँ अनि झट्टै याङयाङमा निर्माण भइरहेको क्याम्पसमा सार्ने लक्ष्य राखेका छौँ। पहिलाको सरकारले नरबहादुर भण्डारी डिग्री कलेज तादुङको एउटा कोठाबाट नामको निम्ति मात्र सञ्चालन गरेको सिक्किम राज्य विश्वविद्यालयको क्याम्पस भवन हामीले तिमी तार्कुमा निर्माण गर्ने निर्णय लिएर जमिन अधिग्रहण गरिसकेका छौँ भने रु 500 करोडको लागतमा निर्माण कार्यको निम्ति टेन्डर प्रक्रिया सुरु भइसकेको छ अनि यो विश्वविद्यालयको नाम पनि सिक्किमको चिनारीलाई शिरमा राख्दै कञ्चनजङ्घा राज्य विश्वविद्यालय घोषित गरेका छौँ। एनआईटी अथवा नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी जस्तो देशको उच्च तकनिकी शिक्षा केन्द्र सिक्किममा स्थापित भए तापनि पूर्व सरकारले जमिन नदिएको कारण किरायको घरमा समस्याहरू बीच सञ्चालन हुँदै आइरहेको थियो, जो झण्डै बन्द पनि भएको थियो। यो केन्द्रको निर्माणको निम्ति हाम्रो सरकारले छोटो अवधिमै पूर्व सिक्किमको खामदोङमा 100 एकड़ जमिन किनिसकेको छ अनि यसको निर्माण कार्य पनि यही वर्षदेखि सुरु हुनेछ। पहिलाको सरकारले एडक टिचर्सहरूको निम्ति सठिक पोलिसी नबनाएको कारण
एकातिर टिचरहरूले वर्षैपछि नवीकरण गर्नुपर्ने एवं नवीकरणको निम्ति अफिस धाउँदा धाउँदै आधा वर्ष बितेर जाने, अनि अर्कोतिर स्कुलको रुटिन एवं शिक्षा क्षेत्रमा नै ठुलो असर पर्ने गरेको थियो। तर हाम्रो सरकारले एडहक टिचरहरूको निम्ति नयाँ पोलिसी बनाएर विगत 25 वर्षदेखि अनिश्चित अनि अन्योलतामा रहेका एडहक शिक्षकहरूको भविष्यलाई सुनिश्चित बनाइदिएको छ। हाम्रो सरकारले लागू गरेको नयाँ पोलिसी अनुसार 8 वर्ष पुगेका एडहक टिचरहरू स्वतः स्थायी हुँदै जानेछन्। साथै नयाँ एडहक टिचरहरूले वर्षैपछि आफ्नो नियुक्ति पत्र नवीकरण गर्नुपर्ने झन्झटबाट मुक्ति पाएका छन्। सुन्दा र हेर्दा यो काम सजिलो देखे पनि यसलाई कार्यान्वयन गर्न उति सजिलो थिएन। कारण एकातिर कानुनका प्रावधानहरू एवं एनसीटीका नियमहरू मान्नुपर्ने अनि अर्कोतिर विगत धेरै वर्षदेखि थाँतीमा रहेका धेरै शिक्षकहरूलाई एकैचोटि स्थायी गर्दा व्यय हुने ठुलो धनराशिको व्यवस्था गर्नुपर्ने कुरा अति जटिल थियो। कोरोना भाइरसको कारण विश्वकै अर्थव्यवस्था मन्द रहेको बेला पनि धेरै सरकारी खर्चहरू कटौती गरेर हामीले एकैचोटि स्थायी गर्दा लाग्ने धनराशिको व्यवस्था गरेका छौँ अनि चुनाव अघि एडहक शिक्षकहरूलाई दिएको वचन पूरा गरेका छौँ। सिक्किमलाई विश्वमा नै चिनाउने अनि विश्व स्तरका विषयहरू अध्ययन गर्ने अवसर सिक्किमेली विद्यार्थीहरूलाई सिक्किममा नै दिने उद्देश्य राखेर पश्चिम सिक्किमको च्याखुङमा नेताजी सुभाषचन्द्र बोस युनिभर्सिटी अफ एक्सिलेन्सको निर्माण कार्य 1000 करोड रुपियाँको लागतमा राज्य कोषबाट भइरहेको छ। सिक्किमेली विद्यार्थीहरूले विदेशमा मात्र पढ्न पाउने विश्वस्तरीय उच्च विषयका शिक्षाहरू अब सिक्किममा नै अध्ययन गर्न पाउनेछन्। यो अति महत्त्वाकांक्षी योजना पूर्ण भएपछि विश्वको मानचित्रमा नै सिक्किमलाई शिक्षाको हबको रूपमा चिनिनेछ। यसको साथै राज्यको दुर्गम क्षेत्रहरूमा निजी वा सरकारी महाविद्यालय एवं विश्वविद्यालयहरू निर्माण गर्ने नीति अन्तर्गत अहिलेसम्म पश्चिम सिक्किमको सोरेङ बुदाङ, रिन्चेबुङको सिरिबदम अनि हि बर्मेकमा, दक्षिण सिक्किमको कामराङ अनि नामथाङमा निजी विश्वविद्यालय स्थापना भइसकेको छ। निकट भविष्यमा पश्चिम सिक्किमको दरमदिन अनि जुममा पनि विश्वविद्यालय स्थापना गरिनेछ। दुर्गम क्षेत्रहरूमा स्थापना भएका यी विश्वविद्यालयहरूले शिक्षाको क्षेत्रमा ठूलो भूमिका निर्वाह गर्नेछन् भने यी क्षेत्रहरूमा रोजगारको अवसर पनि सिर्जना हुनेछ। कम्प्युटर शिक्षा आजको समयको आवश्यकता भएको कारण कम्प्युटर साक्षरता शिक्षा 5औं श्रेणीदेखि नै सुरु गर्ने हामीले निर्णय लिएका छौँ। विद्यार्थीहरूलाई आर्थिक बोझ नपरोस् भनेर 10 वटा नयाँ बसहरू सिक्किमको विभिन्न सरकारी कलेजहरूलाई उपलब्ध गराएका छौँ। हामी सरकारमा आउनभन्दा अघि प्राय सबै वरिष्ठ अनि माध्यमिक विद्यालयहरू प्राचार्य वा प्रधान अध्यापक बिना सञ्चालन भइरहेका थिए। हाम्रो सरकार आएपछि सबै समस्याहरूलाई समाधान गरेर अहिले सबै स्कुलहरूमा प्राचार्य वा प्रधान अध्यापकहरू नियुक्ति गरिएको छ अनि उहाँहरूको सेवालाई कदर गर्दै पदोन्नतिको पनि नीति बनाएको छ। गाउँ शहरका सम्पूर्ण स्कुलहरूमा पर्याप्त शिक्षकहरू उपलब्ध गराउने नीति बनाएर 3000 भन्दा ज्यादा नयाँ शिक्षक शिक्षिका नियुक्ति गर्न अहिले अन्तर्वार्ता भइरहेको छ। यो अन्तर्वार्ताबाट नियुक्ति भएका शिक्षक शिक्षिकाहरूलाई प्रोबेसनरी शिक्षकको मान्यता दिई एकैचोटि 8 वर्षको नियुक्ति पत्र प्रदान गरिनेछ अनि त्यसपश्चात स्वतः उनीहरूको नौकरी स्थायी हुनेछ। शिक्षाको क्षेत्रमा हामीले लिएका यी अमूल सुधार एवं परिवर्तनले भविष्यमा सिक्किमको शिक्षा स्तर उच्च भएर जाने कुरामा म विश्वस्त छु। अझै भन्नुपर्दा हामी सिक्किमे जनतालाई जीवनको सुख र शान्ति प्रदान गरेर ह्याप्पिनेस इन्डेक्समा देशमा अब्बल बनाउने दिशातिर काम गर्दैछौँ। सरकारको अथक अनि अविरल प्रयासमा आज 50 जना गरीब विद्यार्थीले एमबीबीएस पढ्न पाएका छन्। यसै गरी नरबहादुर भण्डारी फेलोशिप स्किम सुरु गरेर कुनै पनि विषयमा देश बाहिर पीएचडी गर्नेहरूलाई सरकारले सहयोग गर्ने प्रावधान जुटाइदिएको छ। मुख्यमन्त्री छात्रवृत्ति योजना अन्तर्गत वर्षको 100 जना स्नातक गरेका विद्यार्थीलाई महिनाको 10,000 छात्रवृत्ति दिएर 1 वर्षको तालिम दिने प्रावधान पनि सरकारले जुटाइदिएको छ। राष्ट्रिय भाषा हिन्दी लगायत सिक्किममा बोलिने भाषाहरू जस्तै नेपाली, भुटिया, लेप्चा, लिम्बू, राई, गुरुङ, तामाङ, मगर, नेवारी, शेर्पा अनि भुजेलमा पीएचडी गर्ने विद्यार्थीहरूलाई अपतन फेलोशिप कार्यक्रम अन्तर्गत सहयोग गर्नेछौँ। एसकेएम पार्टीको घोषणापत्रलाई क्रमबद्ध रूपले यथार्थमा परिणत गर्दै हामीले सिक्किममा थप 2 वटा जिल्ला गठन गरेका छौँ।
अनि कानुनका सबै प्रावधानहरू पूरा भइसकेको छ भने यही सालको 1 अप्रिलदेखि पूर्ण रूपले पाकिम अनि सोरेङ जिल्ला सञ्चालन गर्न निश्चित गरेका छौँ। सिक्किमको विकासक्रममा यो एउटा ठूलो माइलखुट्टी साबित हुनेछ भनेर म विश्वस्त छु। यसरी यी दुई जिल्लाहरू सञ्चालन भएपछि पाकिम अनि सोरेङ क्षेत्र अन्तर्गत रहेका दुर्गम गाउँका गाउँलेहरूलाई कार्यालय आउजाउ गर्न सुविधा हुनेछ अनि प्रशासनिक कार्यप्रणाली पनि सहज अनि प्रभावकारी हुनेछ। गाउँ बस्तीका मेहनती कृषकहरूको परिश्रम र पसिनालाई कदर गर्दै उहाँहरूको जीवनस्तर माथि उठाउन विभिन्न योजनाहरू लागू गरेको छ। आज देशमै गाई पालकहरूको निम्ति पहिलोपल्ट लागू गरेको प्रति लिटर दुधमा दिने 8 रुपियाँ प्रोत्साहन राशिले कृषकहरूलाई ठूलो मद्दत पुगेको छ अनि दुध उत्पादनमा राज्य आत्मनिर्भर बनेको छ। हाम्रो सरकार आउन अघि दुधको मूल्य अधिकतम 24 रुपियाँ थियो भने अहिले हामीले बढाएर न्यूनतम मूल्य 35 रुपियाँ प्रति लिटर पुर्याएका छौँ, जसमा थप 8 रुपियाँ प्रोत्साहन राशि जोड्दा अहिले ग्वालाहरूले न्यूनतम 43 अनि अधिकतम 79 रुपियाँ प्रति लिटर दुधको मूल्य पाइरहेका छन्। यो प्रोत्साहन राशिले उत्साहित बनेका कृषकहरूले राज्यलाई अझ दुध उत्पादनमा आत्मनिर्भर बनाएको छ। हामी सरकारमा आउन अघि प्रतिदिन 15,000 लिटर दुध उत्पादन हुन्थ्यो भने अहिले प्रतिदिन 55,000 लिटर दुध उत्पादन भइरहेको छ। यसरी नै कृषकहरूको आर्थिक स्थिति अझ सुध्रिएर जाओस् भनेर विभिन्न खेतीहरूमा प्रोत्साहन राशि प्रदान गर्न थालेका छौँ, जो यस प्रकार छन्। अलैँचीमा प्रति केजी 100 रुपियाँ, अदुवामा प्रति केजी 20 रुपियाँ, सुन्तलामा प्रति केजी 20 रुपियाँ, हर्दीमा प्रति केजी 10 रुपियाँ, फापरमा प्रति केजी 20 रुपियाँ, फूलकोपीमा प्रति केजी 7 रुपियाँ, हरियो मटरमा प्रति केजी 8 रुपियाँ, डल्ले खुर्सानीमा प्रति केजी 20 रुपियाँ, बन्दाकोपीमा प्रति केजी 5 रुपियाँ, गाजरमा प्रति केजी 7 रुपियाँ, मुलामा प्रति केजी 7 रुपियाँ, किवीमा प्रति केजी 25 रुपियाँ अनि दालहरूमा प्रति केजी 25 रुपियाँ। यसरी प्रोत्साहन राशि प्रदान गर्दा राज्यका कृषकहरूले यसबाट ऊर्जा पाएर खेतीको उत्पादनमा बढोत्तरी हुने साथै आम्दानी बढेर जाने कुरामा म विश्वस्त छु। सिक्किम गरिब आवास योजना अन्तर्गत ग्रामीण क्षेत्रमा रहेका 3050 गरिब परिवारको निम्ति पक्का घर निर्माण कार्य युद्ध स्तरमा भइरहेको छ अनि यो कार्य यही मार्च महिनाभित्र समाप्त गरेर पुनः 5000 परिवारको घर निर्माण कार्य हामी सुरु गर्नेछौँ। याद रहोस्, अहिले निर्माण भइरहेको 3050 घरमा पलङ, सोफा सेट, टेलिभिजन सेट लगायत अन्य सामग्रीहरू पनि उपलब्ध गराइरहेका छौँ। पहिलाको सरकारले सहर बजारमा बस्ने गरिबहरूको विषय कहिले पनि सोचेनन्, तर हाम्रो सरकारले सहर बजारमा बस्ने गरिबहरूलाई ध्यानमा राखेर जमिन वा साइट भएर पनि घर बनाउन नसक्नेहरू जम्मा 502 परिवारहरूको निम्ति सहरी गरिब आवास योजना अन्तर्गत घर निर्माण गरिरहेका छौँ। जो सिक्किमेली जनसमुदाय सहरमा बस्छन् तर जमिन वा साइट आफ्नो नाममा छैनन्, उनीहरूको निम्ति गान्तोक नगर निगममा 160 वटा युनिट, गेजिङ नगर पञ्चायतमा 80 वटा युनिट अनि नयाँ बजार जोरथाङ नगर पञ्चायतमा 30 वटा युनिट भएको हाउसिङ अपार्टमेन्ट निर्माण गरेर आवास वितरण गर्ने योजना हामीले बनाएका छौँ। नारी जातिलाई आर्थिक रूपले सम्पन्न बनाउँदै उनीहरूको सर्वाङ्गीन विकास गर्न हामीले विभिन्न योजना सुरु गरेका छौँ। 5 करोडसम्मको सरकारी ठिकाहरूमा सिक्किमेली नारीहरूले टिडिआर नकाटी टेन्डरमा भाग लिन पाउनेछन्। 5 करोडदेखि 10 करोडसम्मको कामहरूमा केवल 1% मात्र टिडिआर काट्नुपर्ने सजिलो व्यवस्था हामीले लागू गरेका छौँ। सिक्किमका गरिब आमाहरूलाई सबल अनि आर्थिक रूपले आत्मनिर्भर बनाउन आमा योजना आउँदो अप्रिल महिनादेखि लागू गरिरहेका छौँ, जस अन्तर्गत गरिबी रेखा मुनि रहेका गरिब आमाहरूले वर्षेनी रु 20,000 सरकारबाट सहायता राशि पाउनेछन्। यसरी नै राज्यका शिक्षिकाहरूले अब 1 वर्षको मेटर्निटी लिभ पाउनेछन् भने पिताहरूले पनि 1 महिनाको प्याटर्निटी लिभ पाउनेछन्। यसअघि यो बिदा आमाहरूले केवल 6 महिना अनि पिताहरूले केवल 15 दिन पाउने गर्थे, तर हामीले यसलाई बढाएर नानीको आमा साथै नानीको स्वास्थ्यलाई ध्यानमा राखेका छौँ। खेलकुद क्षेत्रमा युवाहरूको भविष्य उज्जवल रहेको कारण हाम्रो सरकार आएपछि सिक्किममा खेलकुदको क्षेत्रलाई प्राथमिकता दिएर काम गरिरहेका छौँ। धेरै वर्ष थाँतीमा रहेको नाम्चीको भाइचुङ स्टेडियमलाई पूर्ण गरेर
गत 31 अक्टोबर 2021 को दिन सिक्किमका माननीय राज्यपाल श्रीमान गंगा प्रसादजीको बाहुलीबाट उद्घाटन गरिसकेका छ भने गेजिङको क्योङसा ग्राउन्डमा पनि भव्य स्टेडियम निर्माण कार्य युद्ध स्तरमा चलिरहेको छ। गान्तोक स्थित पाल्जर स्टेडियमको अवस्था जीर्ण रहेको थियो अनि 2021 को भुइँचालोले मैदानको एकपट्टिको भागलाई दबाएको थियो, तर विगतको सरकारले यसलाई मर्मती गर्ने कहिले सोचेनन्। हाम्रो सरकार आउने बित्तिकै 5 करोड रुपैयाँ भन्दा अधिकको लागतमा काम मन्जुर गरेर पाल्जर स्टेडियमको मर्मती गर्ने अनि नयाँ टर्फ बिछाउने काम अहिले चलिरहेको छ। भव्य स्टेडियम भएर मात्र हुँदैन, तर गाउँ गाउँमा खेल मैदानहरू हुनुपर्छ। तब मात्र ती मैदानहरूबाट 9 खेलाडीहरू तिखारिएर भव्य स्टेडियमहरूमा खेल्न आइपुग्छन् भन्ने हाम्रो सोच रहेको छ। यसै कारण राज्यभरिको गाउँ गाउँमा हामीले खेल मैदानहरू बनाउने काम सुरु गरेका छौँ अनि विभिन्न स्थानहरूमा फुटबल एकाडेमीहरू सञ्चालन गरिरहेका छौँ। राज्यका युवाहरूमा आर्चरीमा विशेष दखल रहेको कारण हाम्रै सिक्किमको गौरव 3 पल्टको ओलम्पियन श्रीमान तरुणदीप राईको नाममा दक्षिण सिक्किमको खिचिडुम्रामा तरुणदीप राई आचार्य एकाडेमी स्थापना गर्ने तयारी भइरहेको छ। खेलाडीहरूलाई प्रोत्साहन गर्न अनि उहाँहरूको भविष्य सुरक्षित बनाउन सरकारी नौकरीहरूमा खेलाडीलाई 5% आरक्षण प्रदान गरेका छौँ। देउराली स्थित गान्तोक नगर निगम भवनको माथिल्लो तल्लामा इन्डोर स्पोर्ट्स एरिनाको निर्माण गरेका छौँ, जसबाट धेरै युवाहरूले इन्डोर स्पोर्ट्स खेल्ने सुविधा प्राप्त गरिरहेका छन्। सिक्किमेली युवाहरू बक्सिङ, ताइक्वान्डो, कराटे, ब्याडमिन्टन, टेबल टेनिस, बास्केटबल आदि जस्तो इन्डोर स्पोर्ट्सहरूमा प्रतिभाशाली अनि इच्छुक रहेको कारण उनीहरूलाई विश्वस्तरको सुविधाहरू प्रदान गर्न पाल्जर स्टेडियम परिसरमा रहेको फिस पन्डमा मल्टी इन्डोर स्पोर्ट्स स्टेडियम निर्माण गर्ने हाम्रो योजना रहेको छ। खेलाडीहरूलाई प्रोत्साहित गर्दै ओलम्पिकमा पदक जित्नेहरूलाई दिइने राशिमा पनि हामीले 2 बर बढोत्तरी गरेका छौँ। सिक्किमलाई जोड्ने राष्ट्रिय राजमार्ग, राज्य राजमार्ग अनि गाउँ बस्तीका सम्पूर्ण मार्गहरूलाई मर्मती गर्ने, कार्पेटिङ गर्ने अनि सडक नपुगेका ठाउँहरूमा नयाँ सडक पुर्याउने हाम्रो योजना रहेको छ। साथै धेरैवटा नयाँ सडकहरूको मन्जुरी भएर टेन्डर पनि भइसकेको छ। वर्षायामको समय प्राकृतिक प्रकोपको कारण हाम्रो सडकहरूलाई ज्यादै प्रभाव पार्ने भएको कारण अन्डरग्राउन्ड टनलबाट यातायात व्यवस्था सुचारू गर्ने महत्त्वाकांक्षी योजनामाथि सरकारले काम गरिरहेको छ अनि यस कामको डिपिआर तयार भइसकेको छ। यो योजना अन्तर्गत गाउँहरूमा जम्मा 1000 परिवारलाई होम स्टे निर्माण गर्ने राशि प्रदान गर्नेछ अनि एक परिवारमा 3 कोठा बनाएर जम्मा 3000 होम स्टेका कोठाहरू हामी सिक्किमभरि निर्माण गर्नेछौँ। युवाहरूलाई विभिन्न क्षेत्र वा उद्यमहरूमा अघि बढ्न स्किल युथ स्टार्टअप योजना सुरु गरेका छौँ, जस अन्तर्गत 35 देखि 50% सम्म सब्सिडीको ऋण उपलब्ध गराएर सहायता पुर्याइरहेका छौँ। पहिलाको सरकारले केन्द्रमा आफूलाई विकासवादी देखाउनको निम्ति अनि राष्ट्रिय समाचारहरूमा प्रसिद्ध हुनको निम्ति बीपीएलको गलत सर्वे गरेर सिक्किममा केवल 3.85% बीपीएल रहेको जनाएको थियो। त्यस बेलाको सरकारको यो गलत निर्णयले गर्दा धेरै बीपीएल परिवारको नाम बीपीएल सूचीबाट काटिएको छ अनि उहाँहरू राज्य र केन्द्र सरकारबाट पाइने सहुलियतहरूबाट वञ्चित बनेका छन्। यही कुरालाई मध्यनजर राखेर सम्पूर्ण बीपीएल परिवारलाई न्याय दिलाउनको निम्ति हाम्रो सरकारले 2020-2021 को बजेट अधिवेशनमा नै बीपीएलको नयाँ सर्वे गर्ने बिल पास गर्दै धनराशि छुटाएको थियो, तर कोरोना भाइरसको महामारीले गर्दा यो काम लम्बिन गयो। वर्तमानमा यो कामको निम्ति डेस्मीबाट स्याम्पल सर्वे भइरहेको छ। अब यथाशीघ्र पूर्ण सर्वे गरी साँचो बीपीएलहरूलाई हामी न्याय र सहुलियतहरू प्रदान गर्नेछौँ। सरकारी कर्मचारीहरूलाई न्याय अनि सम्मान दिन विभिन्न योजनाहरू लागू गरेका छौँ। धेरै वर्षदेखि अस्थायी रूपमा काम गरिरहेका जम्मा 145 जना होमगार्ड कर्मचारीहरूलाई स्थायी गरेका छौँ। सर्वशिक्षा अभियान अन्तर्गत अस्थायी रूपमा काम गरिरहेका 385 जना कर्मचारीहरूलाई, एमजी नरेगा अन्तर्गत अस्थायी रूपमा काम गरिरहेका 165 जना कर्मचारीहरूलाई, राष्ट्रिय स्वास्थ्य मिसन अन्तर्गत अस्थायी रूपमा काम गरिरहेका 365 जना कर्मचारीहरूलाई हाम्रो सरकारले स्थायी गरेको छ। पूर्व सरकार कालमा सबै सरकारी अधिकारीहरूलाई
प्रभावमा पारेको सर्भिस एक्सटेन्सन प्रथालाई बन्द गरेर सबै उच्च अधिकारीहरूलाई सम्मान अवसर प्रदान गरेका छौँ। धेरै कर्मचारीहरूको थाँतीमा रहेको पदोन्नति राजनीतिक बदला र भेदभाव नराखी प्रदान गरिएको छ अनि भविष्यमा पनि सम्पूर्ण कर्मचारीहरूलाई सम्मान, हक, अधिकार अनि अवसर दिएर न्याय गर्ने हाम्रो व्यवस्था कायम रहनेछ। सिक्किममा प्रजातन्त्रलाई पूर्ण बहाल गरिएको छ अनि संवैधानिक रूपमा हाम्रो देश धर्म निरपेक्ष अनि बहुजातीय रहेको कारण संविधानको आत्मालाई शिरोपार गरेर सिक्किममा सबै जाति अनि धर्मलाई बराबर सम्मान, अधिकार अनि सहयोग प्रदान गर्ने नीति अपनाएको छ। हाम्रो सरकारमा कुनै पनि जात, समुदाय र धर्मलाई अलिकति पनि अन्याय भएको छैन। यसको ठीक विपरीत सबै जात समुदायका सदस्यहरूलाई आफ्नो जातिको उत्थान र विकासको निम्ति निर्धक्क भएर काम गर्ने खुल्ला वातावरण सिर्जना गरेको छ। पहिलाको सरकारमा कुनै पनि जाति समुदायले आफ्नो पर्व मनाउनु पर्दा पार्टीको झण्डा लगाएर जानुपर्ने बाध्यता थियो भने अहिले पार्टीको झण्डा होइन तर आफ्नो जाति समुदायको चिन्हारीको झण्डा लगाएर जातीय पर्वमा जाने सुन्दर परम्परा सुरु भएको छ। सबै जात, समुदाय अनि धर्मलाई एउटै नजरले हेर्ने हाम्रो नीतिको कारण आज सिक्किममा आपसी भाइचारा अनि प्रेम बढेर गएको छ। सिक्किम आज साम्प्रदायिक सद्भावना र एकताको उदाहरण बनेको छ। हाम्रो सरकारले 25 वर्षमा बनिनु नसकेको गुरुङ जातिको रोधीघर गान्तोक अनि नामथाङ रातेपनिको छुबामा निर्माण गर्ने निधो गरेको छ, जसको पहल सुरु भइसकेको छ भने मगर जातिको मगरजुङ, सोरेङ चाखुङ समष्टिको मगरजुङमा निर्माण भइरहेको छ। पूर्व सरकारले अपूर्ण अवस्थामा छोडिराखेको किरात राई जातिको राङ्का स्थित पारोहाङ साप्तेन, माङखिम र 5 माइल स्थित राई खिमको काम पूर्ण गरिसकेको छ। साथै अन्य विभिन्न ठाउँहरूमा पनि माङखिमहरूको निर्माण गर्ने काम सैद्धान्तिक रूपले मन्जुरी दिएको छ। यसरी नै सिक्किमे नेपाली समुदायको पुरानो मागलाई मान्यता दिँदै जोरथाङमा हाम्रो सरकारले नेपाली भवनको मन्जुरी गरेर वर्तमानमा निर्माण कार्य चलिरहेको छ। दरमदिन निर्वाचन क्षेत्रको दोदोकमा श्रीधाम वृन्दावनको भव्य निर्माण कार्य सुरु भइसकेको छ अनि वेस्ट पाण्डम समष्टि अन्तर्गत पाण्डाममा प्रस्तावित रहेको काली दर्शन यात्राको निर्माण योजनाले पनि हाम्रै सरकारकालमा मन्जुरी पाएको छ। लेक्सेपको प्रसिद्ध किरातेश्वर मन्दिरलाई नवीकरण गर्नको निम्ति रु 63 करोड 70 लाखको योजनालाई मन्जुरी गरेको छ भने 36 करोडको लागतमा प्रसिद्ध रोल्लु मन्दिरको पनि नवीकरण एवं निर्माण भइरहेको छ। पूर्व सिक्किमको पाकिङ डिक्लिङमा भव्य गुम्बा निर्माणको काम सुरु गरेको छ भने उत्तर सिक्किमको थाङ्गु अनि लाचुङमा छुलुङ टुल्सुमको निर्माण गर्ने योजनालाई पनि प्राथमिकता राखेका छौँ। देशमा नै पहिलोचोटि बौद्ध विश्वविद्यालयको निर्माणको निम्ति विधानसभाबाट बिल पास गरेर काम अघि बढाएका छौँ। पूर्व सिक्किमको नान्डोकमा समस्त इसाई समुदायको निम्ति भव्य प्रार्थना भवन निर्माण गर्नको निम्ति जमिन अधिग्रहण गर्ने प्रक्रिया चलिरहेको छ भने हेभनली पाथ अर्गनाइजेसनको निम्ति निर्माणिक भवन अनि मेडिटेसन सेन्टरको निर्माण कार्य दक्षिण सिक्किमको नन्दुगाउँमा भइरहेको छ। म समस्त सिक्किमेली जनतालाई आश्वस्त गराउन चाहन्छु कि हाम्रो सरकारमा कुनै पनि जात, समुदाय अनि धर्मका सदस्यहरूलाई अन्याय अत्याचार हुने छैन। सबैलाई हामी बराबर अनि उचित अवसर र सहयोग प्रदान गर्दै जानेछौँ। आदरणीय सिक्किमेली जनसमुदाय, हाम्रो सरकारले छोटो अवधिमा प्राप्त गरेको उपलब्धिको व्याख्यान गर्नु अझ धेरै छ, जसलाई म आगामी जनसभा वा भर्चुअल सभाहरूमा राख्दै जानेछु। आजको मेरो सम्बोधनको अन्तिम क्रममा 32 महिनाको छोटो अवधिमै सिक्किमले अर्जन गरेको पुरस्कार अनि प्रशंसाहरूको संक्षिप्त वर्णन गर्न चाहन्छु। सिक्किमलाई पर्यटन र देश विदेशको मानचित्रमा चिन्हारी दिलाउन फिल्म उद्योगलाई प्राथमिकता दिँदै हामीले नयाँ फिल्म निर्माण नीति अपनाएकोले गर्दा भारत सरकारको सूचना अनि प्रसारण मन्त्रालयले सिक्किमलाई मोस्ट फिल्म फ्रेन्डली स्टेट अवार्डले सम्मानित गरेको छ। यसरी राष्ट्रिय स्तरमा नै सिक्किमको नाम प्रचलित गर्दै यहाँ स्थानीय कलाकारहरूको निम्ति फिल्ममा ठूलो अवसरको ढोका हामीले खोलेका छौँ। यसरी नै विभिन्न राष्ट्रिय अनि सरकारी संस्थानहरूले सिक्किमलाई धेरै पुरस्कारहरूले यो 32 महिनाको अवधिमा सम्मानित गरेर हाम्रो कामको मूल्याङ्कन गरेको छ। जस्तै अर्थतन्त्रमा उत्कृष्ट प्रदर्शन गर्ने प्रथम सानो राज्य, पर्यटनमा उत्कृष्ट प्रदर्शन गर्ने प्रथम सानो राज्य,
कानुन र व्यवस्थामा सबैभन्दा धेरै सुधार ल्याएको उत्कृष्ट प्रथम सानो राज्य, वातावरणमा सबैभन्दा सुधार ल्याएको सानो उत्कृष्ट प्रथम राज्य, कृषिमा उत्कृष्ट प्रदर्शन गर्ने तेस्रो सानो राज्य, नीति आयोगको उत्तर पूर्वीय क्षेत्र जिल्ला एसडिजी सूचांक प्रतिवेदन 2021-22 सस्टेनेबल डेभलपमेन्ट गोल अथवा दिगो विकास लक्ष्यहरू पूरा गर्ने सन्दर्भमा सिक्किमलाई प्रथम स्थान प्राप्त भएको छ। यही रिपोर्ट अनुसार राज्यको पूर्व जिल्ला उत्तर पूर्वी राज्यको जिल्लामा पहिलो स्थानमा, दक्षिण जिल्ला 6औं स्थानमा, उत्तर जिल्ला 14औं स्थानमा अनि पश्चिम जिल्ला 17औं स्थान हासिल भएको छ। भारतको राष्ट्रिय समाचार च्यानल इन्डिया टुडेले सिक्किमलाई बेस्ट पर्फर्मिङ स्टेट अवार्ड 2020 ले सम्मान जनाएको छ। यसरी नै पाकिङ पुलिस स्टेसनलाई भारतको 7औं उत्कृष्ट वा मोडल पुलिस स्टेसनको रूपमा चयन गरिएको छ। यसरी छोटो अवधिमै हामीले गरेको सुधारवादी अनि प्रगतिवादी विकासीय कामहरूको प्रशंसा राष्ट्रिय स्तरमा भएकोले सिक्किमको नाम विश्व स्तरमा नै प्रचार भएको छ। यस्तो प्रशंसनीय एवं ऐतिहासिक कामहरू कार्यान्वयन गर्न इमानदारीता साथ खट्नुहुने सरकारका सबै मन्त्रीगण, विधायकगण, सरकारी अधिकारी अनि कर्मचारीवर्ग लगायत सबै सिक्किमेली जनतालाई हार्दिक बधाई अनि धन्यवाद ज्ञापन गर्दछु। वर्तमानमा केही अप्रिय घटनाहरूलाई लक्षित गरेर विपक्षी पार्टीका केही व्यक्तिले सिक्किममा कानुन व्यवस्था कमजोर भएको हल्ला पिट्ने कोसिस गर्दैछन्, जो पूर्ण रूपले असत्य अनि भ्रमपूर्ण रहेको छ। बितेको 2 या 3 महिनाभित्र अचानक घटेका केही घटनाहरूमाथि सरकारले सशक्त कारबाही गर्दै दोषीलाई तत्काल पक्राउ गरेको छ अनि राज्यमा शान्ति सुरक्षा कायम राख्न प्रशासनलाई सक्रिय एवं प्रभावकारी बनाएको छ। सिक्किम सरकार समस्त सिक्किमेली जनताको अभिभावक भएको कारण हामीले राज्यमा सिक्किमेली जनताको पूर्ण शान्ति सुरक्षाको व्यवस्था निश्चित रूपले गरिरहेका छौं। हरेक किसिमको अपराधबाट सिक्किमेली जनतालाई बचाउन कानुन व्यवस्थालाई अझ कठोर बनाउँदै लानेछौं। विगत धेरै वर्षदेखि सिक्किममा नशालु पदार्थ अथवा ड्रग्स सेवनको आदतले सिक्किमे युवाहरूलाई दिग्भ्रमित गरेको कारण यो समस्याको समाधान गर्न हामीले विभिन्न उपायहरू लागू गरिरहेका छौं। प्रथम त ड्रग्स बिक्री गर्ने अनि राज्य बाहिरबाट सिक्किम ल्याउने व्यक्तिहरूलाई खोजी राज्यभित्र अनि राज्य बाहिरबाट पक्रेर कानुनी कारबाही गरिरहेका छौं। मल्ली अनि रम्फू चेकपोस्ट लगायत अन्य शंकाजनक स्थानहरूमा कडा पुलिस निगरानी राखेर अपराधीहरूलाई लगाम लगाउने काम थालेका छौं। यसको साथै ड्रग्सको लतमा फँसेका युवाहरूलाई यो लतबाट बचाउन उचित परामर्श, सहयोग तथा जागरुकता प्रदान गर्दै आएका छौं। सरकारी खर्चमा रिहेबिलिटेसन सेन्टर वा पुनर्वासमा उनीहरूको उपचार पनि गरिरहेका छौं। आगामी दिनमा प्रशासनको सक्रियता र आम जनताको सहयोगमा ड्रग्स जस्तो घातक प्रकोपबाट सिक्किमे युवाहरूलाई बचाउन अझ धेरै उपायहरू लागू गर्ने म जनाउन चाहन्छु। हाम्रो शान्त अनि सुन्दर सिक्किमलाई विकासको बाटोमा अघि बढाउनु हामी सबैको साझा जिम्मेवारी हो। सरकारले आफ्नो जिम्मेवारी पूर्ण रूपले निर्वाह गर्दै जानेछ अनि म सम्पूर्ण सिक्किमे जनताबाट पनि सकारात्मक सहयोग र साथको अपेक्षा राख्दछु। 25 वर्षसम्म बिग्रेको व्यवस्थालाई सम्हालेर नयाँ व्यवस्था कायम गर्नु सजिलो काम पटक्क होइन, तर जस्तै विघ्न बाधा आए तापनि जनतालाई दिएको व्यवस्था परिवर्तनको वचनलाई म पूरा गरेरै छोड्नेछु। व्यवस्था परिवर्तनको यो महान अभियानको काम सुरु भइसकेको छ अनि सधैँ जनतालाई ढाँटेर शासन चलाउन पल्किएका तीनै शोषक र सामन्तहरूले घरिघरि जनतालाई झुटो कुरा गरेर भ्रममा पार्न खोज्दैछन्। 1993-94 मा कीर्ति पत्र पत्रिकाबाट राजनीति सुरु गर्ने केही नेताहरूले अहिले पनि सोसियल मिडियामा फेसबुकको फेक प्रोफाइल वा पेज खोलेर हामीलाई जताभावी तल्लो स्तरमा गाली गर्ने गर्दैछन्। कति युवाहरूको मानसिक कमजोरीको फाइदा उठाएर उनीहरूको काँधमा बन्दुक राखी समाजमा नकारात्मक कुराहरूको विस्फोट गर्ने कुचेष्टा पनि ती पुराना शोषकहरूले गरिरहेका छन्। काग कराउँदै गर्छ पिना सुक्दै जान्छ भन्ने उखानलाई मनमा राखेर वर्तमानमा मैले मेरो सम्पूर्ण ध्यान केवल सिक्किमे जनताको हितको कामप्रति केन्द्रित गरेको छु। 25 वर्ष सत्ता हाँकेर सिक्किमको राज्य अस्पतालमा एउटा डायलिसिस मेसिनसम्म जडान गर्न नसक्ने व्यक्तिहरूले आज केवल 3 वर्ष पनि नपुगेको सरकारले केही काम गरेको छैन भन्नु उनीहरूलाई पनि लाज लाग्नुपर्ने विषय हो। जुन पार्टीले 1993 सालमा
राजधानी गान्तोकको देउराली अनि पानी हाउसमा सयौं सरकारी गाडीहरू तोडफोड गर्दै आगो लगायो। त्यस बेलाको नाम्ची आले ग्राउन्ड अनि अहिलेको भाइचुङ स्टेडियममा युवा शिविर भइरहेको युवाहरूको तम्बुहरू तोडफोड गरिदियो। अनि 1999 को चुनावपछि सिक्किमभरि विपक्षी पार्टीहरूको घर जलाउने, विपक्षी पार्टीहरूको गाई गोठमा गएर गाईको थुनहरू काटिदिने काम गर्यो। आज उनीहरूले नै हामीलाई हिंसाको राजनीति गर्यो भन्नु कागले कागकै नाम काटेको जस्तो मात्र हो। मेरो राजनीति पूर्ण रूपले अहिंसावादी र मानववादी रहेको छ। प्रजातान्त्रिक समाजवाद अनि समावेशी राजनीति मेरो राजनीतिक विचारको आधार भएकोले गर्दा चुनाव जितेपछि पक्ष वा विपक्षीका सबै सिक्किमे जनतालाई अङ्गालो हालेर सिक्किम निर्माणको क्रममा सँगै यात्रा गर्ने सिद्धान्त मैले अपनाएको छु। हिजोको मेरो कट्टर विरोधीहरूलाई पनि आवश्यक परेको ठाउँमा दिल खोलेर सहयोग गर्ने अनि माया गरेर आफ्नै परिवारका सदस्य सम्झी स्वीकार गर्ने अति मानववादी काम गरिरहेको छु। यो मेरो कमजोरी होइन, तर मैले अपनाएको प्रजातान्त्रिक समाजवाद अनि मानवतावादी राजनीतिको प्रतिफल हो। मेरो यो सोच र सिद्धान्तले सिक्किममा राजनीति बदलाको निम्ति होइन, तर जनसेवाको निम्ति गर्नुपर्छ भन्ने विचारले व्यवहारिक रूप लिइरहेको छ। भविष्यमा यो विचार अझ मौलाउँदै गएपछि सिक्किम साँच्चै स्वर्ग नै बन्ने कुरामा म विश्वस्त छु। मेरो यस्तो प्रजातान्त्रिक समाजवादी अनि अति मानववादी सोचलाई कसैले मेरो कमजोरी ठानेर मलाई अशक्त सम्झिन्छ भने यो उनीहरूको भूल सोचाइ हुनेछ। प्रजातन्त्रको यही आत्मालाई सिरोपर गरेर म विनम्र बनी जनताको सेवा गर्ने अभियानमा लागि परेको छु। म चाहन्छु प्रजातन्त्रको यो आत्मालाई स्वीकार गरेर सबै नेताहरूले, सरकारी अधिकारी एवं कर्मचारीहरूले जनताको सेवा नम्र बनेर गरून्। भविष्यको दिनहरूमा जसले जनताको सेवा ठिकसँग नगरेर सत्ता अनि प्रशासनको शक्तिलाई दुरुपयोग गर्छ, त्यस समय कठोर बनेर कारबाही गर्नु पनि म पछि हट्ने छुइनँ। म चाहन्छु सबैले जनताको सेवा गरून् अनि म कठोर बन्नुपर्ने दिन कहिले नआओस्, तर जनतालाई म यो वचन दिन चाहन्छु, भविष्यमा जनता विरुद्ध काम गर्नेहरू विरुद्ध म कठोर बन्न पनि कदाचित पछि पर्ने छुइनँ। जति पनि विकासमूलक कार्य, सामाजिक कार्य, जनसेवाको कार्य, शैक्षिक उन्नति भनौँ सबै आयाममा भएका उन्नतिहरूको श्रेय आदरणीय सिक्किमेली जनता, पार्टी कार्यकर्ता अनि लगलचिल भएर खटेका समस्त कर्मचारीहरूलाई दिन चाहन्छु। यसर्थ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 10औं स्थापना दिवसको यो पावन अवसरमा म पुनः सबैलाई एकचोटि हार्दिक बधाई ज्ञापन गर्दै जनताको सेवामा समर्पित भएर काम गर्ने सबैलाई अपिल गर्दछु। धन्यवाद। जय सिक्किम, जय सिक्किमे जनता, जय भारत।